Ajur, Sir, namaskar. Ajur, Good afternoon, sir. Okay, good afternoon. Good afternoon, sir. Good afternoon, sir. Good afternoon, everybody. How are you, sir? Okay, me fine. And you? I'm good, sir. Okay. Hello, Bhimbai. Are you smiling? What's the matter? Nothing, sir. Just normal. You all are most welcome in this class. Okay. Let's start today's lesson. तपाईहरुले हेरिरहनु भएको छ, देखिरहनु भएको छ? हेलो भीम भाइ. ओके. अस्तिको कक्षामा हामीले नेपाली भाषामा अक्षरहरूको जुन संरचना हो त्यो अक्षरहरूको संरचनाका बारेमा हामीले अलिकति चर्चा गरेका थियौं. आज म त्यही कुरालाई फेरि पनि पुनश्च दोहोर्याउने काम गरिरहन्छु. मुख्य गरिकन यो अक्षरहरूका सम्बन्धमा सम्झिनु होला. अलिकति चर्को बोलिदिनु पर्यो. हस्. मेरो यो अलिकति कुनै बेला यहाँ प्रब्लम आइदिरहेको छ के यो केले यो हेडफोनले गर्दा हो कि समिता बहिनी नै भन्नुपर्ने हो क्या र? स्मिता बहिनी हो सर. ए स्मिता बहिनी. ल स्मिता नानी भन्नु पर्यो है. हजुर सर. अब यो अब क्लियर छ साउन्ड? अलि ठीक छ सर. अहिले ठीक छ. यहाँ सुन्नु होला, के गर्नुहोस् भने नि साउन्ड सुनिएन भनेदेखि आफ्नो यदि अनम्युट छ भने त्यसलाई म्युट गरिदिनु होला हैन. त्यो भयो भने क्लियर सुनिन्छ है. त्यसले गर्दाखेरि पनि समस्या आइदिन्छ अलिकति. ठिकै छ. फेरि म आज अक्षर संरचना एवं अक्षर संख्या तर्फ जाँदै छु. यो भन्दा अगाडिको वर्ण र वर्ण परिचयसँग सम्बन्धित तपाईहरुलाई केही समस्या छ? वर्ण सम्बन्धी केही समस्या छ भन्नुस् त? हेलो, केही रेस्पोन्स दिनु भएन? हजुर सर. वर्ण हजुर छैन है. भयो भने टिपेर राख्नु होला है प्रश्न. फेरि म जाँदै छु. यो ध्वनि जुन हो, मुखबाट निस्किएका जुन ध्वनिहरू छन् ती ध्वनिहरूको लेख्य प्रतीक नै अक्षर हो भन्ने कुरालाई तपाईहरुले बुझ्नु होला. र अक्षरको सोझो सम्बन्ध लेखाइसँग नभएर यसको उच्चारणसँग हुने गर्दछ. यो यसको सबैभन्दा महत्त्वपूर्ण विशेषता हो. त्यस्तै गरिकन अक्षरहरूको निर्माणमा सम्झिरहनुस्, अक्षरहरूको निर्माणमा स्वर वर्णको भूमिका मुख्य तथा अनिवार्य हुन्छ. यसको मतलब स्वर वर्ण नभइकन अक्षरहरू निर्माण हुन सक्दैन. कुनै पनि शब्दमा अक्षर छैन भनेदेखि त्यो शब्द बन्न सक्दैन. त्यो वर्ण यति भनौं त्यो वर्ण बन्नै सक्दैन. त्यसकारणले गर्दा स्वर वर्ण बिना कुनै पनि वर्ण वा वर्ण समूहले अक्षर निर्माण गर्न सक्दैन. त्यसकारणले गर्दा अक्षरका सम्बन्धमा निम्न कुराहरूलाई हामीले के गर्नुपर्दछ, ख्याल गर्ने काम गरौँ. सबैभन्दा पहिले नेपाली भाषामा 6 वटा स्वर ध्वनिहरू रहेका छन्. स्वर ध्वनि. हजुर भन्नुहोस्. सर स्क्रिन अलिकति ठुलो बनाउन मिल्छ र? सक्नुहोस्, एकदमै मिल्छ, किन नमिल्नु. म तपाईलाई सर मिल्छ भने गर्नुभयो हुन्छ, न त लेट इट बी. ओके, नो प्रब्लम. केही फरक पर्दैन. म ल्यापटपबाटै गइराखेको छु, केही फरक पर्दैन. अब ठीक छ? हजुर सर, ठीक छ. अब ठीक छ. ल, थ्यांक यू सर. ओके, वेलकम.
अब हेर्नु होला है, नेपाली भाषामा 6 वटा स्वर ध्वनिहरू छन्। ती स्वर ध्वनिहरूमा चाहिँ अ, आ, इ, उ, ए, ओ यिनीहरू चाहिँ के हुन् त भन्दा नेपाली भाषामा रहेका स्वर ध्वनिहरू हुन्। अब भोलि पर्सि तपाईँलाई अ अनि त्यसपछि लृ, ओ यिनीहरू दिया हुन्छ अथवा कुनै एउटा दिएका हुन्छन्, तिनीहरू मध्ये कुन चाहिँ स्वर ध्वनि हो भनेर आइदिन सक्दछ। यसलाई ख्याल गर्नु होला। अ, आ, इ, उ, ए, ओ यिनीहरू। त्यसपछि अर्कोमा है, अब अर्को यसको विशेषता के त भन्दा व्यञ्जन ध्वनि चाहिँ अक्षर हुन सक्दैन, त्यसले अक्षरको भूमिका निर्वाह गर्न सक्दैन। र त्यस्तै गरिकन अक्षर र तिनका सीमालाई सही रूपमा ठहर्याउनका निम्ति अथवा उच्चारण गरेका खण्डमा नेपाली भाषामा कतिवटा शब्दहरूमा के कति चाहिँ अक्षरहरू छन् भन्ने कुरा हामी के गर्न सक्दछौँ, यसलाई सहजै रूपमा छुट्याउन सक्दछौँ। अब अनि अर्को कुरा हेर्नुहोस्, अर्को उसमा जाउँ। मैले यहाँ अलिकति स्वर ध्वनि र त्यसका गतिविधिहरूलाई अथवा अक्षर निर्माणमा व्यञ्जन वर्णले आरम्भक र समापक अनि स्वर वर्णले केन्द्रीय भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। यो कुरालाई के गर्नुहोस्, बुझ्ने काम गर्नु होला। जस्तै यहाँ हेर्नुहोस्, आरम्भ अक्षर छ एकापट्टि, त्यसपछि भूमिका छ अर्कोपट्टि, र त्यसपछि अब अक्षरमा उ छ सबैभन्दा पहिले। उ चाहिँ के हो त भन्दा आरम्भक। अघि मैले भने यहाँ माथि हेर्नु होला, अक्षर निर्माणमा वर्णहरूले के गर्छ त भन्दा व्यञ्जन वर्णले मुख्य गरिकन आरम्भक र समापकको भूमिका निर्वाह गर्दछ भने स्वर वर्णले चाहिँ केन्द्रीय भूमिका निर्वाह गर्दछ। भनेपछि उ चाहिँ के हो त भन्दा यो स्वर वर्ण भएका कारणले गर्दा यो ह्रस्व स्वर ध्वनि होइन, यो चाहिँ स्वर वर्ण मात्रै भएका कारणले गर्दा यहाँ के भनिएको त भन्दा उ दीर्घ उ चाहिँ ह्रस्व स्वर ध्वनि हो। र अब यो ह्रस्व स्वर ध्वनिमा यसले आरम्भ स्वर ध्वनि जहिले पनि के हुन्छ, स्वर वर्ण केन्द्रीय भूमिकामा रहन्छ अथवा मुख्य भूमिकामा रहन्छ। यसको कुनै पनि आरम्भक र समापक रहेको छैन। त्यस्तै भन शब्द छ। अब यहाँ भन शब्दमा भ चाहिँ के त भन्दा व्यञ्जन वर्ण हो। भ पुरै सिङ्गो भ बन्नका निम्ति भ खुट्टा काटिएको भ र त्यसपछि अर्को अ जोडिनु पर्दछ अनि मात्रै त्यो पूर्ण भ बन्दछ। यो कुरालाई ध्यान दिनु होला। त्यस्तै गरिकन अर्को के त भन्दा यहाँ न ध्वनि छ, न वर्ण। अब यो न वर्णले समापकको काम गरेको छ। यो अले चाहिँ केन्द्रीय भूमिका अथवा मुख्य भूमिका निर्वाह गरेको छ। त्यस्तै भ वर्णले चाहिँ के गरेको छ भन्दा आरम्भकको भूमिका निर्वाह गरेको छ। र अब त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस्, यो जा शब्दमा जाउँ। यो जा शब्दमा ज जोड आ जा हुन्छ। ज चाहिँ व्यञ्जन वर्ण, यो आरम्भकको भूमिकामा रहेको छ भने आ चाहिँ के हो त भन्दा यो स्वर ध्वनि भएका कारणले गर्दा यसले चाहिँ केन्द्रीय अथवा मुख्य भूमिका निर्वाह गरेको छ। अब सर हजुर हजुर त्यो अघि हजुरले त्यो आरम्भ र समापक भन्नुभयो नि। हजुर हजुर फेरि अलिक क्लियर गर्नुहोस् त। हजुरले अघि त्यो आरम्भ र समापक भन्नुभयो नि। हजुर हजुर त्यो अब स्त्रीको चाहिँ त्यस्तो हुँदा कसरी गर्ने होला सर? एकैछिन पर्खिनुहोस् है। त्यसलाई छुट्याउँदाखेरि स्त्री शब्दलाई छुट्याउँदा भन्नुभयो हो। हजुर त्यो छुट्याएर आरम्भक र समापकहरूमा राख्दाखेरि चाहिँ एकछिन है, एकैछिन। यो उसमा अब यहाँ तपाईँ के गर्नुहोस् भने यहाँ स्त्री शब्द लेख्नुहोस् है। स्त्री शब्द लेख्नु होला। अब स्त्री शब्दको निर्माण कसरी हुन्छ भन्नुहोस् त एकपटक। आरम्भकका रूपमा आदि के छ? आदि स हो। अनि त्यसपछि के बाँकी रहन्छ? अनि स्त्री शब्द आदि स त हैन। अनि त्यसपछि अर्को भन्नुहोस् त र हैन। अनि त्यसपछि के हुन्छ? अर्को इ हो। यो इ चाहिँ यो दीर्घ इ लेखिरहनु पर्दैन यहाँ।
अब हेर्नुहोस्, भनेपछि हामीले कुरा बुझ्नु पर्यो यसले चाहिँ के को भूमिका निर्वाह गर्यो भन्नुहोस् त। यो आदि स त र रले आरम्भकको भूमिका निर्वाह गर्यो। अब यहाँ तपाईलाई कन्फ्युजन भएको, सरले त एउटै मात्रै आरम्भक लेख्नु भएको छ हैन, भनमा एउटै मात्रै आरम्भक छ भ, अनि जामा एउटै मात्रै ज छ, त्यसमा कन्फ्युजन भयो होला हैन। हो, तर शब्दको बनोट जस्तो किसिमको छ त्यसरी नै बुझ्नुपर्छ। यति बुझिदिनुहोस्, वर्णहरूमा स्वर वर्णले चाहिँ केन्द्रीय अथवा मुख्य भूमिका निर्वाह गर्दछ, किनभने तिनीहरू नै के हुन्छन् त अक्षर हुन्छन्। त्यसकारण अक्षर गणनामा तिनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सिलेबल छुट्याउनका निम्ति मुख्य गरिकन स्वर ध्वनिले अथवा स्वर वर्णले मुख्य भूमिका निर्वाह गर्ने भएका कारणले गर्दा अन्य जति पनि व्यञ्जन वर्णहरू छन्, अगाडि आउने र पछाडि आउने जति पनि व्यञ्जन वर्णहरू छन्, ती व्यञ्जन वर्णहरूले चाहिँ कुनैले आरम्भकको भूमिका निर्वाह गरेको हुन्छ। सुरुमा आउनेले जति पनि छन्, चाहे त्यो स्त्री जस्तो शब्द होस्, चाहे त्यो अन्य श्री जस्ता शब्दहरू हुन्, स र इ, श्रीमा पनि त्यही अवस्था छ हेर्नुहोस्, स हैन, अनि त्यसपछि श्री भन्यो भने के हुन्छ भन्नुहोस् त, स र त्यसपछि इ हैन। सर जुनमा हलन्त भएको हुन्छ त्यसलाई आरम्भ भनेर आरम्भक भनेर लेख्ने होइन होइन, जुनमा त्यो त्यसरी नजानु होला। आरम्भक भनेको के त भन्दा व्यञ्जन वर्ण र अर्को के त भन्दा समापकको भूमिकामा पनि रहने व्यञ्जन वर्ण नै हुन्छ है। व्यञ्जन अन्तिममा व्यञ्जन वर्ण, अनि त्यसपछि सुरुमा पनि के हुन्छ व्यञ्जन वर्ण। कुरो बुझ्नु भयो कि हैन? सुरुमा आउने पनि व्यञ्जन वर्ण हुन्छ। व्यञ्जन वर्णले जहिले पनि के गर्दछ, शब्द निर्माणमा आरम्भकको भूमिका निर्वाह गरेको हुन्छ। चाहे त्यो सुरुमा आइदियोस् अथवा सुरुमा आउने जति पनि वर्णहरू छन्, व्यञ्जन वर्णहरू, तिनीहरू के का रूपमा हुन्छन्, स्वर वर्णका के अरे आरम्भकका रूपमा हुन्छन्। अनि अन्तिममा आउने व्यञ्जन वर्ण जति पनि छन्, तिनले के को भूमिका निर्वाह गरेको हुन्छ, समापकको भूमिका निर्वाह गरेको हुन्छ। एउटा शब्दमा जहिले पनि हेर्नुहोस् है, जहिले पनि स्वर ध्वनिले के गर्दछ, केन्द्रीय अथवा मुख्य भूमिका निर्वाह गर्दछ भनिएको हो। यति बुझ्नु होला। कुरो बुझ्नु भयो कि होइन? चाहे त्यो अब जस्तै अक्षर व्यवस्थामा पनि एकपटक म तपाईहरुलाई लिएर जाँदैछु। एकछिन, यो भन्दा पछिको उसमा नेपाली भाषामा अक्षरहरूको संरचना वा अक्षरहरूको व्यवस्थामा हेर्नुहोस्। अब यहाँ चाहिँ के त भन्दा यो चाहिँ व्यवस्था हो है, कस्तो किसिमको अवस्था शब्दमा रहेका हुन्छन्। जस्तै अब यहाँ हेर्नुहोस्, यो अ स्वर ध्वनि छ, आ स्वर ध्वनि छ, यिनीहरूले के को भूमिका निर्वाह गर्यो त भन्दा केन्द्रीय भूमिका मात्रै निर्वाह गर्यो। त्यस्तै गरिकन दोस्रोमा यो त छ, यो हेर्नुहोस्, यो त अनि त्यसपछि अर्को अ भनेपछि यहाँ यो तले चाहिँ के गर्यो त भन्दा आरम्भकको भूमिका निर्वाह गर्यो, अले चाहिँ के गर्यो, केन्द्रीय भूमिका निर्वाह गर्यो। त्यस्तै गरिकन अब यहाँ तपाईलाई समस्या आउन सक्छ यो अवस्थामा। हेर्नुहोस् है, जस्तै स्वर वर्ण इस अनि त्यसपछि उस, ओस, एक, ओठ, यो शब्दहरूमा तपाईले एकपटक हेर्नु होला। त्यसो हो भनेदेखि त सुरुमा आउने, हेर्नुहोस् है, यो सुरुमा आउने जुन यो ओ अनि त्यसपछि अर्को यहाँ ठ छ भनेपछि यसलाई चाहिँ यो के त भन्दा यो ओ चाहिँ त्यसो हो भनेदेखि त सुरुमा आयो, सुरुमा आउँदाखेरि त यो आरम्भकको भूमिकामा रह्यो भन्ने हुन्छ। तर त्यो होइन। जहिले पनि अक्षरहरूको निर्माणमा स्वर ध्वनिले जहिले पनि के गर्दछ भन्दा केन्द्रीय अथवा मुख्य भूमिका निर्वाह गर्दछ। यसैका आधारमा हामी यही स्वर ध्वनिका आधारमा के गर्दछौँ, अक्षरहरू कतिवटा रहेछन् कुनै पनि शब्दमा भन्ने कुरा पत्ता लगाउने काम गर्दछौँ अथवा त्यसमा निर्भर रहन्छ। यो कुरालाई बुझिदिने काम गर्नु होला, त्यसरी कन्फ्युजन नहुनुहोस्। हुन्छ, क्लियर भयो? अरु केही छ भन्नुस् त सर। अनि यो अब यो स्वर ध्वनि अगाडि पछाडि हुँदै आएको छ भने चाहिँ कसरी राख्नु? चाहिँ सरकारमा अलिक एउटा स्वर ध्वनि अगाडि अर्को अलिक पछाडि चाहिँ स्वर
हजुर हजुर, म तपाईलाई यसका बारेमा अहिले अक्षरहरूको संख्या छुट्याउँदाखेरि म तपाईहरुलाई चर्चा गर्दछु। जस्तै यही हेर्नुस् है, एकचोटि यो हेर्दिनुस् अनि अझ क्लियर भन्न सक्नुहुन्छ। जस्तै हेर्नुस्, नेपाली भाषामा अक्षरहरू जम्मा दुई प्रकारका, दुई किसिमका हुन्छन्। तिनीहरूले खेल्ने भूमिका, अक्षरहरूको मुख्य भूमिका निर्वाह गर्ने केन्द्रकलाई चाहिँ आक्षरिक भनिन्छ भने अक्षरहरूको संरचनामा आरम्भक र समापकको भूमिकालाई चाहिँ अनाक्षरिक भनिन्छ। जस्तै स्वाद हेर्नुस् है, स्वाद शब्दमा स व आ द यो मिलेर के भन्यो, स्वाद शब्दको निर्माण भयो। त्यस्तै क ओ को भइदियो भनेपछि यहाँ अ त्यसपछि ओ सरी आ र ओ चाहिँ के हुन्छ त, यो स्वर वर्ण हो अथवा स्वर ध्वनि हो। यसले केन्द्रीय भूमिका निर्वाह गरेको छ भने यिनीहरू चाहिँ के हुन्, आक्षरिक हुन्। स क व्यञ्जन वर्णले हेर्नुस्, पहिलो उसमा स र क, यहाँ स वर्ण र त्यसपछि स ध्वनि र त्यसपछि यो चाहिँ क ध्वनि। जब स्वर ध्वनिसँग मिसिएपछि अनि मात्रै त्यो के बन्दछ, वर्णका रूपमा आउँदछ। यहाँ चाहिँ खुट्टा काटीको हलन्त भएकाले व्यञ्जन ध्वनिका रूपमा मात्रै आयो, वर्णका रूपमा आएन। जबसम्म पुरै को भनेर यसरी लेख्ने काम गर्दैन अनि मात्रै यो चाहिँ अथवा क का रूपमा जब आउँदैन, यहाँ तपाईले क खुट्टा काट्ने काम गर्नुभयो भने यो व्यञ्जन ध्वनिका रूपमा मात्रै रहन्छ, व्यञ्जन वर्णका रूपमा रहँदैन। यो चाहिँ के हो त भन्दा क सिंगै क लेख्नु भयो भने यो चाहिँ व्यञ्जन वर्णका रूपमा मात्रै रह्यो। त्यस कारणले गर्दा अब हेर्नुस्, यहाँ स र क व्यञ्जन वर्णले आरम्भक र द व्यञ्जन वर्णले समापकको भूमिका निर्वाह गरेको छ। किनभने यिनीहरू केमा आएका छन्, सुरुमा आएको छ स ब र द चाहिँ के अनि क, त्यस्तै गरिकन द चाहिँ अन्त्यमा आएकाले शब्दहरूको निर्माणमा यो चाहिँ द मात्रै के हो, यहाँ समापक हो। अरू चाहिँ के हुन् त, आरम्भकका रूपमा रहेका छन्। यस कारणले गर्दा यहाँ स क द यिनीहरू चाहिँ के हुन्, अनाक्षरिक हुन् र अर्को आ र ओ यिनीहरू दुईटा चाहिँ केन्द्रका रूपमा रहेकाले यिनीहरू आक्षरिक हुन्। अब हेर्नुस्, संख्यात्मक रूपमा नेपालीमा एक भन्दा बढी अक्षरहरू भएका शब्दहरू रहेका हुन्छन्। तिनलाई दुई प्रकारमा विभाजन गरिन्छ। एउटा चाहिँ एकाक्षरी र एक भन्दा बढी अक्षर भएको शब्दलाई अनेकाक्षरी भनिन्छ। र तिनको अक्षर संरचना तथा अक्षर संख्या र अक्षरीकरणलाई हामी निम्न रूपमा के गर्न सक्दछौँ, देखाउन सक्दछौँ। जस्तै हेर्नुहोस् है त, अघि श्री भनियो, अब यसलाई छुट्याउँदाखेरि तपाईँले परीक्षामा हेर्नुहोस्, अघि मैले देखाएको थिएँ स्त्री, हेर्नुहोस् है, आदि स अनि त अनि त्यसपछि र त्यसपछि ई, यो चाहिँ के हो त, स्त्री हो। अब यो चाहिँ तपाईको के त भन्दा तपाईले परीक्षामा छुट्याउने तरिका यसमा चाहिँ के हो त, एउटा मात्रै रह्यो, एकै झोकामा यो ई स्वर ध्वनि एउटा मात्रै रह्यो। यस कारणले गर्दाखेरि के भनियो भन्दा एउटा मात्रै यसमा के छ, अक्षर छ भन्ने कुरो जान्यो, एकाक्षरी शब्द। त्यस्तै गरिकन अर्को श्री शब्द हैन, अनि त्यस्तै गरिकन अर्को हेर्नु होला, यो शब्दमा जानुस्, प्याज शब्दमा पनि जानु होला। यो प्याज शब्द हेर्नुस् त, हामी उच्चारण गर्दाखेरि यसलाई प्याज भनेर उच्चारण गर्दैनौँ, प्याज भनेर उच्चारण गर्छौँ। आदि प छ यहाँ पहिले नै, त्यसपछि के आयो, य आयो, त्यसपछि यहाँ के आइदियो, आ आयो, अनि त्यसपछि अर्को के आयो, एकैचोटि उच्चारण भएको छ, ज आयो। यस कारणले यो चाहिँ के भइदियो, प्याज भयो। यहाँ आ एउटै मात्रै स्वर ध्वनि अथवा स्वर वर्ण भएका कारणले गर्दा यो चाहिँ के हो, एकाक्षरी हो। यसरी चाहिँ के गर्ने, छुट्याउने काम गर्ने। नेक्स्टमा जाउँ। अब दुई अक्षरी शब्दहरू हेर्नुहोस् त, दुई अक्षरी शब्दहरू हेर्नुहोस्। अग्लो छ, अग्लोलाई उच्चारण गर्दाखेरि अग हुन्छ, त्यसपछि ल ओ, लको पनि खुट्टा काट्ने, अग्लो, अ एउटा त्यसपछि ओ एउटा गरेर कतिवटा भए, दुईटा। त्यस्तै गरिकन लग लग हामीले उच्चारण गर्दा लेख्दाखेरि चाहिँ लग लग हुन्छ, तर उच्चारण गर्दा चाहिँ यो ग र यो ग को चाहिँ के हुन्छ, अन्त्यमा खुट्टा काटिन्छ। ल चाहिँ सिङ्गो उच्चारण हुन्छ दुवै,
लग लग हुन्छ। त्यस कारणले गर्दा अब यसलाई छुट्याउँदाखेरि ल अ अनि लग भयो, अर्को पनि लग भयो। त्यस कारणले गर्दा यहाँ अ एउटा त्यसपछि अर्को एउटा गरेर दुई अक्षरी। त्यस्तै अर्कोमा हेर्नुहोस् मामा म आ गरेर के भइदियो मामा। अनि त्यस्तै गरिकन अर्को तरिका पनि छ, यसलाई यसरी पनि के गर्न सकिन्छ, मा एकचोटि रोकिनुहुन्छ तपाईँ, त्यसपछि अर्को मामा रोकिनुहुन्छ, यहाँ मामा भयो यसको उच्चारण। त्यस्तै अर्को हेर्नुहोस् आओस्, हेर्नुहोस् आओस् आओस् हो, यो आओस् भनेर यसलाई हामीले के गरेका छौँ, उच्चारण गरेका छौँ। आओस् यहाँ उच्चारण गर्दा चाहिँ स अन्त्यमा साइलेन्ट हुन्छ। त्यस कारणले गर्दा अब यहाँ आ त्यसपछि ओस, आ एकचोटि उच्चारण गर्ने, ओस चाहिँ एकचोटि उच्चारण गर्ने गर्दा यहाँ दुईटा अक्षरी दुई अक्षरी भयो। त्यस्तै आइन हेर्नुहोस्, यहाँ पहिलोमा आइन छ, यसैको तल चाहिँ दोस्रो यहाँ आइन र त्यसपछि अर्को आइन छ। यसलाई हेर्नुहोस् आइनमा चाहिँ आ एउटा त्यसपछि अर्को इन, अनि दोस्रोमा चाहिँ तलको उसमा चाहिँ आ इन। हेर्नुहोस् आइन भनेर उच्चारण गरिन्छ, आइन भनेर उच्चारण गरिँदैन। खुट्टा काटिएको छ भने छुट्टा छुट्टै आ र ईलाई छुट्टा छुट्टै रूपमा उच्चारण गर्ने, आई एक ठाउँमा उच्चारण गर्ने, इन चाहिँ एक ठाउँमा उच्चारण गर्ने। अनि यदि खुट्टा नकाटिएको सग्लो न छ भने, सिङ्गो न व्यञ्जन वर्णका रूपमा छ भने यो चाहिँ के भइदिन्छ भन्दा आई एक ठाउँमा अनि न, आई न भनिन्छ। त्यस्तै माइत हेर्नुहोस् है, यहाँ उच्चारण गर्दा आई एक ठाउँमा हुन्छ, माई अनि त, माइत हेर्नुहोस्। त्यस्तै गरिकन अर्को कुइरे, यसमा दुईटा छ, क उ इ कुइ अनि र ए रे यसरी। त्यस्तै पहिलो शब्द दुई अक्षरबाट, कुइ कुइ दुईटा अक्षरबाट, अवसर पनि दुईटा अक्षरबाट, उसले पनि यहाँ उसले हेर्नुहोस् यसरी उच्चारण गरिन्न, उसले भनेर उच्चारण गरिन्छ, उस त्यसपछि ल ए ले, उसले। त्यस्तै अवसरमा औ भनिन्छ, एकचोटि उच्चारण गरिन्छ औ, त्यसपछि अर्को सर, औसर। त्यस्तै हाम्रोमा हाम एकचोटि र ओ रो, रो एकचोटि, हाम एकचोटि रो एकचोटि। त्यस्तै अब अघि मलाई कसले प्रश्न गर्नुभएको थियो सरकार शब्दमा, हेलो सरकार शब्दका हजुर सर मैले नाम भन्नु। बिएम राई। हजुर बिएम राई सर। हजुर बिएम भाइ। अब सरकार शब्दमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त, सरकार शब्दमा सरकार हेर्नुहोस् है, यो अले चाहिँ के गर्यो भन्दा, अले चाहिँ के को भूमिका निर्वाह गर्यो र आले चाहिँ यहाँ यिनीहरूले केन्द्रीय भूमिका निर्वाह गर्यो। हेर्नुहोस् अब यसलाई छुट्याउँदाखेरि सर हेर्नुहोस्, यो स चाहिँ आरम्भकका रूपमा रह्यो, यो र चाहिँ के का रूपमा रह्यो, समापकका रूपमा रह्यो। त्यस्तै गरिकन यो क पनि आरम्भकका रूपमा रह्यो, र पनि के का रूपमा रह्यो, र समापकका रूपमा। यो सरकार शब्द दुई अक्षरबाट निर्माण भएको। त्यस्तै गरिकन अर्को हेर्नुहोस् तीन अक्षरी शब्द, यसलाई तपाईँले स्क्रिनसट गर्नुभयो भने सबैभन्दा बेटर जस्तो लाग्छ मलाई। जस्तै आरिसे हेर्नुहोस्, आरिसे उच्चारण गर्दा आ रिसे, आ एक ठाउँमा अनि र इ रि स ए से, आरिसे। त्यस्तै गरिकन अर्को हेर्नुहोस् बलौटे, ब ब अ लौ हेर्नुहोस्, लौ भनिन्छ, ल उ भनेर उच्चारण गरिन्न, यहाँ ल उ भनेर उच्चारण गरिन्न, बलौ भनिन्छ, औ औ भनेको अ जोड उ चाहिँ औ हो। त्यस्तै ट ओ टो, बलौटो। त्यस्तै भ्यागुतो शब्द तीन अक्षरबाट निर्माण भएको, भ्यामा आदि अलरेडी आदि छ, यहाँ भ आधा लेख्नुभयो। त्यसपछि अब या बन्नका निम्ति य, त्यसपछि अर्को के हुन्छ आ गर्दा के भइदिन्छ भ्या या हुन्छ, भ्या एउटा अनि गु एउटा, त्यसपछि अर्को तो अथवा त ओ तो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् यहाँ दन्दनी र दन्दन्ती हेर्नुहोस्, दन्दनी दन
अनि त्यसपछि दनी। हेर्नुहोस् होला है, यसरी उच्चारण नगर्नु होला। दन एकचोटि अनि द अनि त्यसपछि नि। हेर्नु होला, दन द नि यसरी उच्चारण गर्ने। तर अर्को सेम त्यस्तै अर्को शब्द छ, हेर्नुहोस् दन दन्ती। यहाँ चाहिँ के हुन्छ, यो द पनि के भइदिन्छ, आधा उच्चारण हुन्छ, यो द पनि आधा उच्चारण हुन्छ, अनि ती चाहिँ अन्त्यमा। दन द अन अनि त इ दन दन्ती। त्यस्तै कुञ्जिनी शब्दमा कुन हुन्छ, हेर्नुहोस् उच्चारण गर्दा कुन भनेर उच्चारण गरिन्छ, अनि जी हुन्छ अनि त्यसपछि नि हुन्छ, कुञ्जिनी। त्यस्तै टुटिलको, हेर्नुहोस् है त, टु तिल अनि त्यसपछि को। त्यस्तै विद्यार्थी शब्दमा हेर्नुहोस्, विद्यार्थी भन्नुहुन्छ तपाईँ, विद भन्नुहुन्छ एकचोटि अनि द्यार भन्नुहुन्छ अनि त्यसपछि थी भन्नुहुन्छ, विद्यार्थी। यस कारणले गर्दा त्यस्तै गरिकन अर्को शब्द छ सलल्ल। हेर्नुहोस् सलल्ल, सलल र अर्को चाहिँ सलल्ल, यहाँ दुईचोटि भएको रहेछ सलल्ल। अनि अब स अ ल अ अनि त्यसपछि ल अ, सलल्ल। अनि त्यस्तै गरिकन अर्कोमा पढाओ, प ढा ओ, यसरी चाहिँ तीनवटा अक्षरी शब्दहरू। त्यस्तै 4 अक्षरी शब्द। त्यस्तै हेर्नुहोस् यहाँ नागरिकता, हेर्नुहोस् नागरिक अनि त्यसपछि ता, हेर्नुहोस् यो 4 अक्षरी। त्यस्तै इन्तु चिन्तु, इन अनि तु चिन्तु गरेर 4 अक्षरी शब्द यहाँ। ल त्यस्तै भारोपीय शब्द पनि 4 अक्षरी शब्द। भित्ते पात्रो, हेर्नुहोस् होला है, यहाँ भित्ते, भित्त भन्नुहुन्छ एकचोटि अनि त्यसपछि ते, त्यसपछि पात अनि त्यसपछि अर्को रो, भित्ते पात्रो। त्यस्तै बजारिया, बजारिया यिनीहरू। त्यस्तै परिभाषा, प एउटा प भयो, त्यसमा रि भयो, र इ, प अ र इ, भ आ स आ। अब जति पनि यो मोटो स होस् चाहे पेट काटेको स होस्, जुनसुकै स होस्, त्यसलाई अक्षरीकरण गर्दा हामीले के गर्नुपर्छ, पातलो सकै रूपमा लेख्नु पर्दछ। त्यस्तै गरिकन अर्को हेर्नुहोस् आवत जावत। हेर्नुहोस् पहिला चाहिँ के त भन्दा आ अनि वत, त्यसपछि जा अनि वत गरेर 4 वटा। त्यस्तै पुनर्जीवन, हेर्नुहोस् है, पुनर्जीवन एकचोटि पु अनि त्यसपछि नर, अर्को जी अनि वन, पुनर्जीवन। तपाईँ जस्तो उच्चारण गर्नुहुन्छ पुनर्जीवन हैन, जीवन भन्नुहुन्छ भनेपछि यहाँ के गर्नुहोस्, खुट्टा काट्ने काम गर्नु होला। कसैले उच्चारण गर्दा पुनर्जीवन पनि भन्छन्, कसैले उच्चारण गर्दा पुनर्जीवन पनि भन्छन्। अनि त्यस्तै गरिकन काफल पाको, हेर्नुहोस् है त, काफल अनि पाको, का अनि फल त्यसपछि पा को, यसरी चाहिँ 4 वटा। त्यस्तै सम्पादिका, सम त्यसपछि पा दी अनि का। त्यस्तै शोक समाचार, एउटा हेर्नुहोस् शोक समाचार भनेर उच्चारण गरिन्न, शोक समाचार भनेर उच्चारण गरिन्छ। शोक स ओक अनि त्यसपछि स अनि मा अनि 4, 4 भनिदैन, शोक समाचार भनिदैन। भात गाउँलेको, यो पनि के हुन्छ, 4 वटा हुन्छ, भात गाउँ। हेर्नुहोस् गाउँ एकैचोटि भएको छ है, गाउँ, आउँ एकैचोटि उच्चारण छ, अनि ले अनि त्यसपछि क ओ को, 4 वटा। त्यस्तै गरिकन 5 वटाको मनोकामना, यसमा त सक्नुहुन्छ, म अ न ओ क आ अनि मनो का अनि म अनि त्यसपछि ना। त्यस्तै अब हेर्नुहोस् विश्लेषणात्मक, यसलाई छुट्याउने काम गरिदिनुहोस् त प्लिज भीम भाइ। हेलो भीम भाइ। यस सर, यस सर, यस सर। हजुर भन्नुहोस् त। 20 बी ई भन्नुको मतलब ब इस 20 हैन, 20 भयो हैन। हजुर, अनि लेस, अब 20 भयो, अब ले भन्नु, लेस ल एस 20 ले
हैन, विषले भयो, अनि त्यसपछि स अनि स अ अडाको के भन्नु ना न अणहरू रहेछ भने के विश्लेषणा न को प्रयोग गर्ने, नात भयो नि हैन, नात भनेपछि एकैचोटि उच्चारण हुन्छ, नात अनि त अनि त्यसपछि अनि म क म प्लस अ प्लस क अनि क अनि मक हुन्छ नि त, विश्लेषणात्मक भन्नुहुन्छ नि मक है। हजुर म अनि अ त्यसपछि क, त्यसरी चाहिँ के गर्ने, छुट्याउने काम गर्ने। हेर्नुहोस्, एउटा दुईटा तीनटा चारवटा पाँचवटा यसरी चाहिँ छुट्याउनु होला। त्यस्तै अर्को शब्द हेर्नुहोस्, उत्तराकांक्षी। हेर्नुहोस् है, उच्चारण गर्दा कसरी उच्चारण गरिन्छ, उत्तराकांक्षी भनेर उच्चारण गरिँदैन, यहाँ डबल त छ, उत् भइदियो एउटा उत्, अनि त्यसपछि त र आ अनि काङ। हेर्नुहोस् त काङ, यहाँ नकको खुट्टो काटिएको छ, काङ भयो, अनि त्यसपछि छि। अब छ चाहिँ यो छलाई चाहिँ के गरिएको, छुट्याइएको। तपाईहरुले उच्चारण गर्दाखेरि यसरी पनि लेख्न सक्नुहुन्छ, यसलाई छ इ भनेर यसरी पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ के गर्देको त भन्दा, यो क्षेत्री छ कसरी निर्माण भएको छ भन्दा, क र स, क त्यसपछि पेट काटेको स मिल्यो भनेदेखि के भइदिन्छ, छ हुन्छ। त्यसकारणले गर्दा यहाँ त्यसलाई छुट्याउने काम गरिएको। तर हामीले उच्चारण गर्दाखेरि चाहिँ उत्तराकांक्षी भनेर भनिन्छ, छ को उच्चारण नभइकन छ को उच्चारण हुन्छ। त्यसकारणले गर्दा यो क र स चाहिँ उल्लेख गरिएको, तपाईहरुले लेख्दा छ भनेर लेख्नु भए पनि हुन्छ। त्यस्तै गरिकन अर्को हेर्नुस्, बहुदलवादी। हेर्नुस् कतिवटा, पाँचवटामा। यसलाई छुट्याउनुस् त, ब अ अनि बहु। हेर्नुस् है त, बहु दल। हेर्नुस् बहु बहु दल अनि अर्को बा अनि दी। कतिवटा, एउटा दुईटा तीनटा चारवटा पाँचवटा यसरी चाहिँ छुट्याउने। त्यस्तै 91औं। हेर्नुस् एका, ए अनि का 90 अनि 91 भयो, अनि बे, यो आदि ब छ यहाँ। हेर्नुस् यो ब चाहिँ नबमै आउँछ, यो नब भनिन्छ एकचोटि। त्यसपछि बे अनि त्यसपछि औ भनेको अ र उ अनि माथि चन्द्रबिन्दु। त्यस्तै कथा कुथुङ्ग्री शब्द। कथा कुथुङ्ग्री शब्दमा क था कु थुङ। हेर्नुस् थुङ भयो यहाँ, थुङ आउँछ एकचोटि, एकचोटि क, त्यसपछि अर्को था अनि अर्को कु अनि त्यसपछि अर्को थुङ अनि त्यसपछि अर्को ग्री गर्दा के भइदियो, कथा कुथुङ्ग्री भयो। त्यसपछि गुरुत्वाकर्षण। यो शब्दलाई यहाँ जस्तै यहाँ हेर्नुस् है, तपाईलाई सोधिरहने भनेको विश्लेषणात्मक शब्द, त्यसपछि गुरुत्वाकर्षण शब्द, यो शब्द चाहिँ सोधिरहेको मैले पाएको छु। अब त्यस्तै गरिकन अर्को हेर्नु, गुरुत्वाकर्षणमा अनि त्यस्तै अर्को शब्द चाहिँ भित्तेपात्रो शब्द, मनोकामना शब्द, यी शब्दहरू चाहिँ सोधिरहेको पाउँछु। जति पनि कन्फ्युजन गर्ने शब्दहरू छन् ती शब्दहरू चाहिँ सोधिएको पाइन्छ। यहाँ सायद मैले जति पनि दिएका शब्दहरू छन्, जति पनि अक्षरबाट बनेका शब्दहरू छन्, ती शब्दहरूलाई प्राय गरी परीक्षामा सोधिने शब्दहरूलाई मैले राख्ने काम गरेको छु, त्यसलाई ध्यान दिनु होला। अब गु एउटा, रुत एउटा। अब यहाँ हेर्नुस् गु एउटा भयो, रुत यहाँ आदि त छ, यो आदि त चाहिँ रुसँगै आउँछ, गुरुत अनि वा। बा भनिँदैन, यहाँ उच्चारण गर्दा चाहिँ वा नै भनिन्छ। हेर्नुस् अनि त्यस्तै गरिकन गुरुत्व अनि कर भयो, त्यसपछि अर्को सम भइदियो। यसरी चाहिँ पाँचवटा। त्यस्तै संवैधानिकता, सम। हेर्नुस् सम भन्दा स अ अनि म आउँछ, त्यहाँ माथि थोप्लो चाहिँ म का रूपमा हुन्छ, अनि सम भयो एउटा। त्यसपछि अर्को बै, ब ऐ, ऐ चाहिँ के हो त भन्दा अ इ हो। त्यस्तै संवै अनि धा ध आ अनि निक, यहाँ निक भनिँदैन, संवैधानिकता भनेर उच्चारण गरिँदैन, संवैधानिकता भनेर उच्चारण गरिन्छ। त्यसकारणले गर्दा यहाँ निक हुन्छ, न इक अनि त आ ता, संवैधानिकता। त्यस्तै गरिकन अर्को हेर्नुस्, 6 अक्षरी शब्दहरू।
यसलाई पनि अन्डरलाइन स्क्रिनशट लिनु होला प्लिज, सबैभन्दा सजिलो। सर्वसत्तावादी हेर्नुहोस्, एउटा चाहिँ सर है, सर भयो, अनि त्यसपछि व, त्यसपछि सत, अनि ता, अनि बा, अनि दी, द इ दी। त्यस्तै काने काने पिच्चा, यो शब्द हेर्नुहोस्, हामीले खेल्ने गरेको सानोको खेल काने काने पिच्चा। अब यो का ने पिच हेर्नुहोस्, यहाँ आदि च छ, त्यस कारणले गर्दा पिच, अनि त्यसपछि चा, काने काने पिच्चा। त्यस्तै अर्को हेर्नुहोस्, उडकुसी मुडकुसी हेर्नुहोस्, उड कुसी मुड हेर्नुहोस्, यहाँ ड छ, यो एकैचोटि उच्चारण हुन्छ, उडकुसी मुड, अनि कु अनि सी, उडकुसी मुडकुसी। त्यस्तै समानाधिकरण, यो पनि 6 वटा। त्यस्तै परीक्षा नियन्त्रक, यो शब्द आइदिन सक्छ है, तपाईहरुलाई यसलाई ध्यान दिनु होला, परीक्षा नियन्त्रक। अब हेर्नुहोस्, प रिक, अनि त्यसपछि छ्या हेर्नुहोस्, छ्या हेर्नुहोस्, परीक्षा, परीक्षा भनेर उच्चारण गर्न परीक्षा भनेर उच्चारण गरिन्छ। कहाँ जान लागेको भन्दा म परीक्षा दिएर आएको, परीक्षा दिएर आएको भन्छौँ, त्यो चाहिँ उच्चारण शुद्ध हो। परीक्षा नि न इ, अनि यन, य अ आदि न, त्यसपछि नियन, अनि त्रकको त र अ क, परीक्षा नियन्त्रक। त्यस्तै अर्को आधुनिकीकरण, यो सक्नुहुन्छ, आ, त्यसपछि धु, अनि नि, अनि क इ, अनि क अ र अन, परीक्षा आधुनिकीकरण। त्यस्तै लेखाइदिएपछि बाँचिरहेसम्म भनाइरहेबाट, यो चाहिँ के हो त, 6 अक्षरी शब्द। त्यस्तै गरिकन अर्को हेर्नु, 7 अक्षरी शब्द, सर्वसत्ता सम्पन्न। सर अघिको जस्तै सर, अनि व सत आउँछ, यहाँ आदि त एउटा छ, अनि त्यसपछि ता एउटा भयो, अनि सम एउटा भयो, अनि पन एउटा भयो, त्यसपछि न गरेर जम्मा 7 वटा। त्यस्तै स्वास्थ्य सेवा निर्देशक, यसलाई पनि हेर्नुहोस्, श्वास तपाईले उच्चारण गर्दा श्वास भन्नुहुन्छ, आदि स व आ स, यो चाहिँ के भयो, श्वास, यहाँसम्म आयो एउटा। अनि त्यसपछि थ्य हेर्नुहोस् है त, यो थ्य चाहिँ एउटा उच्चारण हुन्छ, स्वास्थ्य भयो। त्यसपछि से, स एउटा भयो। त्यसपछि अर्को हेर्नुहोस्, बा, वा पनि भन्न सक्नु, स्वास्थ्य सेवा भनेर उच्चारण गरिन्छ, स्वास्थ्य सेवा भनेर उच्चारण गरिन्न, वा। अनि त्यसपछि निर एकचोटि आयो, न र एकचोटि उच्चारण हुन्छ, निर। त्यसपछि द ए, अनि सक, स्वास्थ्य सेवा निर्देशक। त्यस्तै मानवतावादीहरू अविवाहितासँग आत्मानुभूतिपूर्ण, त्यस्तै उत्तरदायित्वपूर्ण, अनि कल्पान्तरबाट अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस्, 8 अक्षरी शब्दहरू। अब सार्वभौम सत्ता सम्पन्न, यसलाई छुट्याउँदाखेरि हेर्नुहोस्, सरी, सार्वभौम सत्ता सम्पन्न, सार एकचोटि भयो, अनि त्यसपछि व एकचोटि, त्यसपछि भौम भन्नुहुन्छ, एकैचोटि उच्चारण गर्नुहुन्छ, भौम, भौम, म पनि एकैचोटि आउँदछ। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, अनि सत, त्यसपछि ता, सम, अनि पन, अनि न गरेर 8 वटा। त्यस्तै पहाडियाहरूदेखि, यहाँ पनि प हा डी या ह रु देखि, यो पनि के हो, 8 वटा, यो सक्नुहुन्छ। अर्को छ दन्त, हेर्नुहोस्, यहाँ दन हेर्नुहोस्, यो दन चाहिँ एकचोटि, त्यसपछि त एकचोटि, अनि बी है, बी भन्नुहुन्छ, वी भन्नुहुन्न यहाँ उच्चारण गर्दा, त्यस कारणले गर्दा यहाँ के राखिएको, पेट चिरेको ब राखिएको है। त्यसपछि से, स ए, अनि सग, सग विशेषज्ञ भन्नुहुन्छ, विशेषज्ञ, स अ ग, अनि ज्ञ, ग अ है। अनि त्यसपछि स अ माथि चन्द्रबिन्दु, अनि ग अ, विशेषज्ञ। त्यस्तै भाषा वैज्ञानिकहरूले यसलाई पनि के गर्न सकिन्छ, त्यही रूपमा छुट्याउन सकिन्छ।
त्यस्तै गरिकन अर्को शब्द हेर्नुहोस्, 9 अक्षरी शब्द मनोवैज्ञानिकहरूबाट यसलाई पनि छुट्याउन सक्नुहुन्छ। म, नो अनि बै है, अनि त्यसपछि ज्ञानिक भन्नुहुन्छ हरूबाट एकचोटि। त्यसपछि परिशिष्टाङ्कहरूबाट परिसिस भन्नुभयो, अनि त्यसपछि टाङ भन्नुभयो, अनि क अनि हरूबा अनि ट यसरी। त्यस्तै पराभाषा वैज्ञानिक पछि यसलाई यो पनि 9 अक्षरी शब्द। त्यस्तै अर्को छ 10 अक्षरी शब्द आध्यात्मिकतावादीहरूसित, यो पनि एउटै शब्द हो, यसमा 10 वटा अक्षरहरू रहेका छन्। त्यस्तै उत्तराधिकारीहरूबाट, यो पनि 10 वटा। अब हेर्नुहोस्, नेपाली भाषामा 10 भन्दा बढी अक्षरहरू भएका शब्दहरू पनि छन्, जस्तै पाइन्छ, जस्तै परावैज्ञानिकहरूबाट यो 11 वटा अक्षरबाट भएको, सार्वसत्ता सम्पन्नहरूबाट यो 13 वटामा बनेको यसरी। अब तपाईहरुले मुख्य गरिकन यहाँ हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण पक्ष है, यो चाहिँ के गर्नुहोस्, सम्झिने काम गर्नु होला, स्क्रिनशट लिदिनु होला। मेरो आवाज सुनिरहनु भएको छ नि है? डिस्टर्ब छ? छैन सर। छैन सर डिस्टर्ब। ओके, थ्यांक यू। अब अक्षर संरचना देखाउँदा मलाई, हेलो सृजना बहिनी हुनुहुन्छ? हजुर सर। ओके, म आज सबैलाई के गर्छु भने तपाईहरुले साथीहरुसँग अप्ठ्यारो नमान्नु होला। यदि छ भने इन्टरेक्सन गर्नु होला साथीहरुसँग। म साथीहरुका माध्यमबाट तपाईहरुलाई यो स्लाइडहरु देखाइदिन सक्छु, अथवा यहाँ लाइभ पनि भइराखेको छ, तपाईले त्यसलाई स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। जुनसुकै तरिकाबाट भए पनि आफ्ना कामहरुलाई कहिले पनि तलमाथि नगर्नुलाई, यो भएन त्यो भएन भन्ने कुरा नगर्नु होला। त्यसकारणले अत्यन्तै सहजताका साथ प्रस्तुत हुनु होला। जस्तै अक्षरीकरण गर्दा सबैभन्दा पहिले हेर्नुस् है, यो के बुझ्दिनुस् भने अक्षरीकरण गर्दा विभाजक चिन्ह अक्षरहरूलाई विभाजन गर्नुपर्ने हुन्छ, अथवा हामी जुन एउटा एक झोक्कामा उच्चारण भएको एक ठाउँमा अर्को झोक्कामा उच्चारण भएकोलाई अर्को ठाउँमा गरेर छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याउँदाखेरि चाहिँ जहिले पनि के गर्नुपर्ने हुन्छ, जसरी यहाँ डट शब्दको प्रयोग गरिएको छ त्यसरी नै त्यो अक्षरहरूको झोक्कालाई चाहिँ के गर्दिने, छुट्याइदिनका निम्ति डटको प्रयोग गर्दिने। र अब हेर्नुहोस्, यो चाहिँ के हो त भन्दा अक्षरहरूको विभाजक चिन्ह हो, यसलाई चाहिँ विचार गर्नुहोस्। त्यस्तै गरिकन अर्को 2 नम्बरमा अक्षर विभाजन गर्दा शब्दको वर्ण विन्यास वा लेखाइका आधारमा नभइकन उच्चारणका आधारमा गर्नुपर्दछ। यदि लेखाइका आधारमा गर्नुभयो भनेदेखि तपाईले छुट्याएको जुन अक्षर संख्या हो त्यो अक्षर संख्यामा फरक पर्दछ, सम्झिनु होला। त्यसकारणले जहिले पनि के गर्नुहोस्, उच्चारण गर्ने काम गर्नु होला, उच्चारण गर्ने प्रयास गर्नु, राइट उच्चारण गर्नुभयो भने अनि मात्रै त्यो कतिवटा उपयुक्त शब्द अक्षरहरू छन् त्यो कुरा चाहिँ के गर्न सकिन्छ, हामी स्पष्ट हुन सक्छौँ। जस्तै पहिलो यहाँ हेर्नुहोस्, राम शब्द छ, लेख्दाखेरि चाहिँ राम हुन्छ, तर उच्चारण गर्दा चाहिँ के हुन्छ, राम हुन्छ। अब यहाँ के भइदियो भन्दा आ एउटा मात्रै छ, त्यसकारणले गर्दा एउटा अक्षरी। त्यस्तै गरिकन अर्को शब्द हेर्नुहोस्, वरपर। हेर्नुहोस्, वरपर, यहाँ उच्चारण गर्दा वरपर भनेर उच्चारण गरिँदैन, यो गरियो भनेदेखि गलत उच्चारण भयो, वरपर। अब यहाँ वरपर पनि भन्न पाइएन, वरपर नै उच्चारण गरिन्छ। त्यस्तै एउटा चाहिँ व, त्यसपछि र, अ, र अनि प अनि अर्को र, वरपर। त्यस्तै अर्को हेर्नुहोस्, नम्बर 3मा शब्दमा जतिवटा स्वर ध्वनिहरू छन् अथवा स्वर वर्णहरू छन् तीमध्ये 2टा स्वरलाई छाडेर, अर्थात् एउटै शब्दमा 2टा स्वरहरू पनि आउन सक्दछ, एकैचोटि उच्चारण हुन सक्दछ, 2टा स्वर वर्णहरू एकैचोटि पनि उच्चारण हुन्छ। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ छाडेर त्यसका आधारमा अक्षर संख्या हामीले निश्चित गर्नुपर्ने हुन्छ। जस्तै श्री शब्दमा स र इ एउटा मात्रै छ, यो एक अक्षरी। त्यस्तै एक भन्यो भने ए एउटा मात्रै छ, एउटा मात्रै अक्षरको। त्यस्तै अर्को हेर्नुहोस्, बोसो शब्द, बोसोमा ब ओ सो स ओ गर्दा 2टा भइदियो, ओ ओ 2टा छ, यसकारणले गर्दा यो 2टा अक्षरी भयो। त्यस्तै तेस्रोमा हेर्नुहोस्, अर्कोमा हेर्नुहोस्, शब्दको आरम्भक र समापकको बीचमा केन्द्रक छ भने यसलाई अलिकति अघिको नियम आइदियो है, सम्झिनु होला।
शब्दको आरम्भक र समापकको बीचमा केन्द्रक छ भने समापक पछि विभाजक चिन्ह दिनुपर्छ। सम्झिनु होला है। अब हेर्नुहोस् यहाँ सम्झिनुहोस्। अब यो आरम्भक पनि भयो अनि समापक के भइदियो? ट भइदियो भनेपछि बीचमा के छ? यो चाहिँ स्वर ध्वनि। हेर्नुहोस् यो स्वर ध्वनि अथवा स्वर वर्ण भएकाले यसको पहिले चाहिँ व्यञ्जन वर्ण छ जुन चाहिँ के का रूपमा छ भन्दा आरम्भकका रूपमा छ अनि उ को पछि चाहिँ समापकका रूपमा यहाँ ट व्यञ्जन ध्वनि छ भने चाहिँ यसको लगत्तै के गर्नुपर्ने हुन्छ? विभाजक चिन्ह दिनुपर्दछ। अनि भइदिन्छ भुट एकचोटि उच्चारण भयो त्यसपछि अर्को चाहिँ भाट भइदियो। यहाँ भ फेरि आरम्भकका रूपमा आ केन्द्रकका रूपमा र ट चाहिँ के का रूपमा? समापकका रूपमा रह्यो। त्यस्तै गरिकन अर्को शब्द हेर्नुहोस् रहर। हेर्नुहोस् रहर हेर्नुहोस् उच्चारण गर्दा रहर भनेर उच्चारण गरिन त्यो गलत उच्चारण हो। रहर भनेर हामीले उच्चारण गर्नुपर्दछ। र अ अनि त्यसपछि अर्को हर ह अ र। त्यसपछि अर्कोमा जानुस् पाँचौंमा शब्द लेखनका क्रममा एउटा मात्र वर्ण देखिन्छ है कहिलेकाहीँ। हेर्नुहोस् शब्द जब हामी उच्चारण गर्छौं त्यो उच्चारणका क्रममा एउटा मात्र वर्ण देखिन्छ तर उच्चारण गर्दा सोही वर्ण चाहिँ दोहोरिन्छ भने त्यसलाई अक्षरीकरण गर्दा देखाउनु पर्ने हुन्छ। जस्तै उदाहरणका लागि विद्यालय। हेर्नुहोस् है यहाँ उच्चारण गर्दा हामीले के देख्छौं भन्दा यहाँ एउटा मात्र वर्ण देखिन्छ। विद् हैन विद्या भन्दा एउटा मात्र देखिए जस्तो लाग्छ तर वास्तवमा सोही वर्ण चाहिँ के हुन्छ? दोहोरिएको हामी पाउँदछौं। यो हत्तपत्त थाहा पाइँदैन त्यसकारणले बडो विचार पुर्याउनु पर्ने हुन्छ। परीक्षामा सोध्दाखेरि यो विद्यालय शब्द पनि सोधिरहेको पाइन्छ। यसलाई पनि अलिकति ज्ञान दिनु। जस्तै भित्ते पात्रो भित्ते भन्यो भनेदेखि अब एउटा मात्रै लेखनका क्रममा एउटा मात्रै देखिए जस्तो लाग्दछ तर त्यहाँ के हुन्छ? दुईटा रहेको हुन्छ। हेर्नुहोस् यो द्या चाहिँ हेर्नुहोस् है यो द त्यसपछि यो शब्द जोडिएर के भएको? ध भएको यो चाहिँ यो वर्णको निर्माण भएको हो। यसमा चाहिँ द छ है तर उच्चारणका क्रममा डबल आइराखेका हुन्छ। हेर्नुहोस् विद्यालयमा विद एकचोटि हुन्छ अनि त्यसपछि अर्को द्या अर्कोचोटि हुन्छ अनि ल य यसरी हेर्दा चारवटा रहेका छन्। त्यस्तै 6 नम्बरमा शब्दमा दीर्घ स्वर वर्ण वा दीर्घ अक्षर भएमा उच्चारणका क्रममा ह्रस्व हुने भएकाले अक्षरीकरण गर्दा त्यसलाई के गर्नु पर्दछ? ह्रस्व नै लेख्नु पर्दछ। जस्तै यहाँ हेर्नुहोस् सुरुको दी चाहिँ ह्रस्व छ अनि दोस्रो चाहिँ के छ? दीर्घ छ भनेपछि अक्षरीकरण गर्दा हामीले के गर्नु पर्दछ? सबैलाई ह्रस्व नै लेख्नु पर्दछ। त्यस्तै अर्को हेर्नुहोस् सुक्ति। यो हेर्नुहोस् सुक एकचोटि भयो अनि त्यसपछि अर्को ती एकचोटि भयो। त्यस्तै शब्दमा दुईटा स्वरहरू अघि पछि आएका छन्। हेर्नुहोस् है शब्दमा दुईटा स्वरहरू एक पछि अर्को आएका छन् र तिनका पछि समापक व्यञ्जन वर्ण छ भने हेर्नुहोस् यसलाई उदाहरण दिएर स्पष्ट पारौँला। पहिला नियम बुझ्नुहोस्। छ भने दुवै स्वर वर्णले छुट्टा छुट्टै अक्षर रचना गर्दछन्। जस्तै अघि मैले त्यहाँ भनेको थिएँ तपाईहरुलाई हेर्नु होला आइस र आइन र आइस। आइन हेर्नुहोस् आइस र अर्को आइसमा हेर्नुहोस् आइस भन्यो भनेदेखि के हुन्छ? चिसो। हेर्नुहोस् आइस भन्यो भने चिसो भयो आइसी। अनि यो चाहिँ आइस भन्यो भनेदेखि त आइस भन्ने हो। त्यसकारणले यहाँ हेर्नुहोस् एकैचोटि यो यदि खुट्टा काटिएको अवस्थामा छ भने यहाँ एकैचोटि उच्चारण नभएर के भइदिन्छ? छुट्टा छुट्टै हुन्छ। आ एकचोटि अनि इस एकचोटि आइस। यो दुईटा भइदियो। अब यहाँ चाहिँ के त भन्दा यहाँ शब्दमा दुईटा स्वर वर्णहरू अघि पछि छन्। आ पनि छ त्यसपछि इ पनि छ। त्यसपछि तिनका पछि समापक व्यञ्जन वर्ण समाप्त गर्ने चाहिँ यहाँ के छ? स्वर वर्ण नभइकन के रहेको छ? व्यञ्जन वर्ण छ भने त्यस्तो अवस्थामा ती स्वर वर्णले के गर्दछ? छुट्टा छुट्टै अक्षरहरूको निर्माण गर्दछ। त्यस्तै ऐन हेर्नुहोस् यहाँ पनि के छ त भन्दा अ
अनि त्यसपछि इ ऐ भयो, अ त्यसपछि इ अनि न ऐन। त्यस्तै अर्कोमा यहाँ हेर्नुहोस् जाउन, नको यहाँ व्यञ्जन वर्ण छ हेर्नुहोस्, त्यसकारणले जा एउटा त्यसपछि उ चाहिँ एउटा जाउन भइदियो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् यहाँ जा अनि उन, यहाँ फेरि मैले दोहोऱ्याएको रहेछु। पौल शब्दमा हेर्नुहोस् प अ अनि उल भयो पौल। त्यस्तै अर्को हेर्नुहोस्, अर्को चाहिँ के त भन्दा साहित, यसलाई उच्चारण गर्दा साहित भनेर उच्चारण गरिन्छ। हेर्नुहोस् यहाँ त खुट्टा काटिन्छ, व्यञ्जन वर्णका रूपमा छ, सा एकचोटि अनि इत एकचोटि साहित। त्यस्तै अर्को हेर्नुहोस् शब्दमा दुईवटा स्वर वर्णहरू अघि पछि भएर आएका छन् र तिनका पछिल्तिर व्यञ्जन र स्वर वर्ण वा कुनै वर्ण पनि छैन भने तिनले दुईटा स्वरको रचना गर्दछ र त्यसलाई एउटा मात्र अक्षर गणना गर्नुपर्छ। हेर्नुहोस् है, यदि अब अन्त्यमा चाहिँ सम्झिनु होला, अघि मैले भने अघि दिएको थिएँ, यहाँ म यहाँ तपाईँलाई उदाहरणका रूपमा देखाउँदछु। जस्तै आ इ न, हेर्नुहोस् है, यो आइन र एउटा चाहिँ के त भन्दा आइन है, आइन, यो दुईटा शब्दलाई हेर्नु होला। देख्दै हुनुहुन्छ? क्लियर छ? हजुर सर। हजुर, यो सुरुको आइन भनेको चाहिँ माथिको उदाहरण दिएको हो यो। त्यसपछि यो दोस्रोमा चाहिँ हेर्नु होला है, के भनेको त भन्दा शब्दमा दुईटा स्वर वर्णहरू छन्, एउटा आ स्वर वर्ण छ, अर्को चाहिँ ई स्वर वर्ण छ र अब यहाँ व्यञ्जन तिनका पछिल्तिर व्यञ्जन प्लस स्वर भनेको यो हेर्नु होला, यहाँ न भनेको यो न र त्यसपछि के भइदियो अ, पुरै सिङ्गो नका रूपमा रह्यो। वा यसमा छैन भने पनि आई भन्यो भने पनि हेर्नुहोस् है त, आई मात्रै भइदियो अथवा आइन छ भने तिनले के गर्दछ, दुई स्वरको रचना गर्दछ र त्यो दुईटा स्वर चाहिँ गणना गर्दा हामीले अक्षर सङ्ख्या छुट्याउँदा तिनलाई एउटैका रूपमा मात्रै के गर्नुपर्दछ, गणना गर्नुपर्दछ। जस्तै हेर्नुहोस् आई मात्रै भइदियो भने एउटा भइदियो। त्यस्तै पहिल, हेर्नुहोस् त, पहिल पहिल भनिँदैन, उच्चारण गर्दा पहिल भनेर उच्चारण गरिन्छ। त्यस कारणले गर्दा पोइ एक ठाउँमा एकचोटि उच्चारण गर्दै भयो, त्यसपछि ल अर्को ठाउँमा उच्चारण भयो अर्को पटक। त्यस्तै पहिलो शब्द हेर्नुहोस्, कै भनेको क ऐ कै अनि ल ओ लो, कैलो। त्यस्तै चन्द्रबिन्दु अथवा अनुनासिक वा जुन्टिकी, चन्द्रबिन्दु वा अनुनासिक वा जुन्टिकी, यो चाहिँ के हो, पर्यायवाची शब्द हो। चन्द्रबिन्दु भनेको पनि अनुनासिक, अनुनासिक, त्यस्तै वा जुन्टिकी, चन्द्रमा माथि दिने भएमा शब्दको अक्षरीकरण गर्दा त्यसलाई स्वर वर्णको माथि राख्ने काम गर्नुपर्दछ। हेर्नुहोस् आप छ भने आ माथि चन्द्रबिन्दु अनि प को खुट्टा काट्ने, आप भनिँदैन, आप भनेर उच्चारण हुन्छ, एउटा मात्रै भयो। त्यस्तै अर्को साठ, साठ गाँठ, हेर्नुहोस् साठ, हेर्नुहोस् साठ एकचोटि उच्चारण, अर्को गाँठ अर्कोचोटि उच्चारण। अब यहाँ सा आ स आ माथि चन्द्रबिन्दु अनि ठ त्यसरी छुट्याउने। त्यस्तै अर्को हेर्नुहोस् है, अघि तपाईँले अघि के गर्ने भन्नुभएको थियो, यी शब्दहरूका सट्टामा हेर्नुहोस् य अनि त्यसपछि अण, स मोटो स, पेट काटेको स, क्षेत्री छ, त्र ज्ञ लेख्य वर्ण भएकाले यिनलाई अक्षरीकरण गर्दा यिनको प्रयोग गर्नु हुँदैन, तिनलाई लेख्ने काम गर्नु हुँदैन। अब य र अणलाई के गर्ने, नका रूपमा लेख्ने। त्यस्तै पेटकाटो स अनि मोटो स छ भने त्यसलाई पातलो स का रूपमा लेख्ने, अनि ज्ञ छ भने त्यसलाई ज्ञ आदि ग र य का रूपमा लेख्ने अथवा आदि ग र य को माथि चन्द्रबिन्दु दिने। त्यस्तै छलाई चाहिँ के गर्ने, क
क खुट्टा काट्ने अनि छ को पनि खुट्टा काट्ने, य यसरी पनि देखाउने, यसरी देखाउँदा पनि हुन्छ छ भनेर। त्यस्तै गरिकन अर्को छलाई छ य का रूपमा पनि हामी के गर्न सक्छौं, देखाउन सक्छौं। हजुर हेलो हेलो हजुर, कसरी के भन्नुभयो हो, के प्रश्न देखाउनु उठाउनु भयो हो? हेलो हैन सर। हस्, अब कण्ठ हेर्नुस्, कण्ठ छ भने कन भइदियो, त्यसपछि ठ अ कण्ठ। त्यस्तै शीत मोटो स छ यहाँ पातलो स का रूपमा परिवर्तन गरियो। त्यस्तै हेर्नुस् षष्ठी हेर्नुस् त, सस यहाँ पेट काटो स, त्यसपछि त्यसका सट्टामा पनि के गरियो, पातलो स को प्रयोग गरियो। त्यसपछि आधा पेट काटेको स छ, त्यसका पछाडि सस भएको हुनाले गर्दा अनि ठ इ ठी। त्यस्तै ज्ञान हेर्नुस्, आदि ग य माथि चन्द्रबिन्दु अनि त्यसपछि आन ज्ञान। अनि कक्षा कक अनि छ्या, यसरी चाहिँ के गर्ने, छुट्याउने काम गर्ने। त्यस्तै हेर्नुस् 11 नम्बरमा उच्चारणको भिन्नताले गर्दा अक्षरीकरण गर्दा समस्या देखा पर्ने भएकाले त्यस्ता शब्दहरूलाई के गरिन्छ, निर्माण प्रक्रियाद्वारा पनि शब्द निर्माण गर्ने काम गरिन्छ। जस्तै समानता शब्दलाई हामी लियौँ, यस शब्दको अक्षरीकरण गर्दा उच्चारणका आधारमा के भइदिन्छ, स मान अनि त्यसपछि ता, समानता हुन्छ। हेर्नुस् समान एकचोटि भयो अनि त्यसपछि त्यहाँ ता प्रत्यय भयो, त्यसलाई शब्द निर्माण प्रक्रिया भनिन्छ। समानता शब्द कसरी बन्यो त भन्दा समान जोड ताबाट समानता शब्द बन्यो। अब कसरी रहेछ भन्ने कुरो हामी अक्षरीकरण कसरी गर्ने समस्या हुन सक्छ उच्चारण गर्दा हैन। जस्तै हामी उच्चारण गर्दा यहाँ चाहिँ समानता भनेर उच्चारण गर्छौं, तर त्यो होइन। यहाँ कतिवटा छ त भन्दा 4 वटा अक्षरहरू यसमा रहेको छ। तर शब्द निर्माण प्रक्रियाका आधारमा समान अनि त्यसपछि ता यसरी भइदिन्छ। उच्चारणका आधारमा चाहिँ के भइदिन्छ भन्दा समानता भइदिन्छ, 4 वटा अक्षर भइदिन्छ। तर अब शब्द निर्माणका आधारमा चाहिँ के भइदिन्छ, 3टा मात्रै रहिदिन्छ। एउटा स, त्यसपछि अर्को मान अनि त्यसपछि ता। यो चाहिँ के हो त भन्दा यस्तो प्रक्रिया कतिपय शब्दहरूको अक्षरीकरण गर्दा विपरीत पनि हुन्छ है। त्यस्तै अर्को हेर्नुस् जनबल, हेर्नु होला जनबल शब्दको अक्षरीकरण गर्दा उच्चारणलाई आधार मान्नुभयो भने तपाईको के भइदिन्छ, जन बल हुन्छ। तर 3 अक्षरको हुन्छ भने निर्माण प्रक्रियालाई आधार मान्ने हो भनेदेखि के भइदिन्छ, 2टा मात्रै भइदिन्छ, जन अनि त्यसपछि बल, जन जोड बल जनबल। त्यस्तै गरिकन यसै गरी एउटै शब्दको समापकलाई हेर्नुस्, अघि मैले कुरा गरेको थिएँ, समापकलाई यदि हलन्त उच्चारण गर्नुभयो भने व्यञ्जन वर्णकै रूपमा राख्ने काम गर्नुभयो र यदि अजन्त त्यसलाई पुरै वर्ण सिङ्गो वर्णका रूपमा राख्ने काम गर्नुभयो भने पनि उच्चारण गर्दा समेत अक्षर संख्यामा के हुन्छ, घटी बढी हुन सक्दछ। जस्तै घर भनेर उच्चारण गर्नुभयो भने एउटा, घर भनेर उच्चारण गर्नुभयो भने एउटा मात्रै, अनि घर भनेर उच्चारण गर्नुभयो भने 2टा मात्रै हुन्छ। त्यस्तै अर्को के त भन्दा उसको, यो शब्दलाई पनि के गर्न सक्नुहुन्छ त भन्दा उसको भनेर उच्चारण गर्नुभयो भने पनि हुन्छ, उसको भनेर उच्चारण गर्नुभयो पनि हुन्छ। तर उपयुक्त चाहिँ के त भन्दा हामी उच्चारण गर्दा कसरी उच्चारण गर्छौं त्यसलाई आधार मान्नु पर्दछ। उसको भनेर हामी उच्चारण गर्छौं, हेर्नुस् है त, त्यसले भनेर हामी उच्चारण गर्दैनौं, त्यसले भनेर उच्चारण गर्छौं, आदि स हुन्छ। त्यसकारणले गर्दा यो जहिले पनि फरक पर्न सक्छ, त्यसकारणले गर्दा राइट उच्चारण गर्नुपर्छ। त्यस्तै अर्को हेर्नुस् 31 शब्द ग नम्बरमा 31, हेर्नुस् है त, 31 भनेर उच्चारण गर्नुभयो भने 2टा मात्रै भइदिन्छ, 31 भनेर उच्चारण गर्नुभयो भने 3वटा हुन्छ, 31 भनेर यसरी उच्चारण गर्नुभयो भने 4वटा भइदिन्छ। यो कुरालाई ध्यानमा दिनु होला। अब हेर्नुस् है त, परीक्षाले यो चाहिँ मैले वर्णका बारेमा चर्चा गरेको, यसलाई पनि लिनु होला। तल दिएका जुन वर्णहरू छन् यी वर्णहरूलाई, जस्तै क वर्ण छ भने प्रयत्नका आधारमा स्पर्शी हो, त्यसपछि स्थानका आधारमा कण्ठ्य हो, घोषका आधारमा घोषत्वका आधारमा घोष वर्ण, प्राणत्वका आधारमा यो अल्प प्राण वर्ण हो। यसलाई स्क्रिनशट लिनु होला, फेरि मैले गरेँ। त्यसपछि अर्को यी कुराहरू हुन्। अब
त्यसपछि मैले अब अहिलेलाई यतिमै एन्ड गरेँ। केही छ भन्नुहोस् त, समस्याहरू केही छन्? समस्या केही छ भन्नुहोस् त? छैन सर। ल अब त्यसपछि आज अब मैले यो सकेँ। अर्को पनि अलि सामान्य सुरुवात गरौँ। के छ, बस्न सक्नुहुन्छ? टाइम छ? टाइम त सकिसक्यो सर। टाइम त सक्यो कि अगाडि बढ्दा हुन्छ? अर्को सब्जेक्ट छ तपाईँहरूको? छैन होला? अर्को सब्जेक्ट त छैन। छैन। एकैछिन वेट गर्नुहुन्छ। एउटा अलिकति सुरुवात मात्रै गर्छौँ। हुन्छ? हुन्छ सर, सुरुवात गर्छु न। हस्। अब हेर्नुहोस् है, मैले अब यो पद वर्गमा गएँ है त। देखिरहनु भएको छ स्लाइड? म स्लाइड सो गर्छु है त? हुन्छ? ल हुन्छ। ल हेर्नुहोस्, शब्द र पदको वर्गीकरण हेर्नुहोस् है त। अब शब्द भनेको के अनि पद भनेको के हो, तपाईँले यति बुझ्नु होला। शब्द भनेको के त भन्दा, शब्द भनेको वर्ड, व्हाट इज वर्ड भनेर सोध्यो भने अ वर्ड इज अ ग्रुप अफ लेटर विच गिव्स पर्टिकुलर मिनिङ। हेर्नुहोस् है, मैले यो पहिलेको साथीहरू पनि हुनुहुन्छ, कोही हुनुहुन्छ पुरानो, कोही हुनुहुन्छ, नाम भन्नुहोस् त। भाइ, हेलो इन्द्र भाइ। हजुर सर, म छु तर कम्प्लिट पढेको होइन पहिले। ए तपाईँ यसमा त हुनुहुन्थ्यो होला कि पछि आउनु भयो हो? हजुर सर। हस्, ल ठिक छ। अब शब्द भनेको के त भन्दा, शब्द भन्नाले अक्षरहरूको समूह जसले कुनै न कुनै एउटा अर्थ चाहिँ प्रदान गर्दछ, त्यो नै के हो त? शब्द हो। यति बुझ्नुहोस्। र अब यहाँ कतिपयले के त भन्दा, स्वर वर्ण र व्यञ्जन वर्ण एकपछि अर्को गरेर आएका र त्यस्ता समूह नै शब्दहरूको अथवा आवाजको ध्वनिहरूको समूह नै के हो त? शब्द हो भन्दछन्। तर त्यो यथार्थमा होइन। शब्द भइसकेपछि तिनीहरूले कुनै न कुनै अर्थ चाहिँ यहाँ दिनै पर्दछ, नभए त्यो के हुँदैन? शब्द चाहिँ हुँदैन। त्यो कुरा बुझ्नु होला। जस्तै हेर्नुहोस् है, उदाहरणका रूपमा मैले यहाँ शब्दकै बारेमा अलिकति कुरा गरेँ। हेर्नुहोस्, यहाँ इ त हेर्नुहोस्, अनि त्यसपछि कमिलो यसलाई मैले लिएँ। हेर्नुहोस् है त, यसलाई यहाँ स्वर ध्वनि पनि छ, व्यञ्जन वर्ण पनि छ। हेर्नुहोस्, स्वर वर्ण व्यञ्जन वर्ण सबै छ, तर यसलाई हामीले के गर्यौँ? मि, लो अनि त्यसपछि क भनेर लेख्यौँ। भनेपछि शब्दका रूपमा त यो रह्यो। हेर्नुहोस् है, शब्दका रूपमा यो छ, तर यसले कुनै पनि अर्थ दिने काम गरेन। भने त्यो चाहिँ के होइन? यस्ता किसिमका अक्षरहरूको समूह चाहिँ के होइनन्? शब्द होइन। शब्दले के गर्नु पर्दछ भन्दा, कुनै न कुनै एउटा अर्थ बुझाउने काम गर्नु पर्दछ। अनि त्यस्तै अर्को पद भनेको के हो त भन्दा,
यस्तै किसिमका अर्थ सहितका जुन शब्दहरू छन् ती शब्दहरू जब वाक्यमा प्रयोग हुन्छन्, सम्झिनु होला है, जब शब्दहरू वाक्यमा प्रयोग हुन्छन् अनि मात्र तिनीहरू के हुन्छन्, पदका रूपमा रहन्छन्, नभए तिनीहरू शब्दकै रूपमा रहन्छ। अब शब्दको चाहिँ के हुन्छ, शब्दकोश अनुसार तिनका अर्थहरू रहेका हुन्छन् भने पद तिनै शब्दहरू जब वाक्यमा प्रयोग हुन्छन् ती शब्दहरूले त्यो वाक्यको संरचना अनुसार तिनले के गर्दछ, अर्थ बुझाउने काम गर्दछ। अब हेर्नुहोस् है, जस्तै उदाहरणका लागि त साँचो बोल, हेर्नुहोस् त साँचो बोल भनेर भनियो, हेर्नु होला है, त साँचो बोल भनेर भनियो भने अब यो साँचोले के कुरा बुझायो भन्दा सत्य कुरा बुझायो, हेर्नुहोस्। अनि त्यसपछि अब हेर्नुहोस् है, त साँचोले तालचा खोल भन्यो भनेदेखि पद वर्ग त्यसको के भइदियो, फरक पर्दियो, हेर्नुहोस्। यो साँचो चाहिँ के भइदियो, कस्तो बोल भन्यो, त साँचो बोल भन्दा विशेषणका रूपमा आइदियो हैन। त साँचोले तालचा खोल भन्यो भनेदेखि त्यो साँचो चाहिँ के का रूपमा आइदियो, नाम पदका रूपमा आइदियो। त्यसकारणले गर्दा एउटै शब्दले पदका रूपमा जब ग्रहण गर्दछ, वाक्यगत रूपमा जब आउँदछ, त्यसपछि त्यसले के गर्दछ, आफ्नो जुन क्याटेगोरी हो, वर्ग जुन हो, त्यो वर्ग चाहिँ परिवर्तन गर्ने काम गर्दछ, हेर्नुहोस्। अब यसका आधारमा हेर्नुहोस् है, त ती वाक्यमा प्रयोग हुने जुन पदहरू हुन्, तीन पदहरूलाई हामी के गर्न सक्दछौँ, निम्न आधारमा छुट्याउन सक्दछौँ। नम्बर 1 मा हेर्नुहोस्, रूप परिवर्तन हुने र नहुनेका आधारमा शब्द अथवा पद चाहिँ दुई प्रकारका हुन्छन्, एउटा विकारी पद, अर्को अविकारी पद। तपाईहरुलाई यसबाट पनि आइदिन सक्छ, यो विषयगत भन्दा मुख्य गरिकन वस्तुगत प्रश्नमा रूप परिवर्तन हुने र नहुनेका आधारमा पदहरू कति प्रकारका हुन्छन् भनेर आइदिन सक्दछ। एउटा विकारी पद, त्यसपछि अर्को अविकारी पद। त्यस्तै गरिकन स्रोतका आधारमा शब्द अथवा पद कति प्रकारका हुन्छन् भनेर आइदिन सक्दछ। एउटा मौलिक शब्द, अर्को चाहिँ आगन्तुक शब्द। त्यस्तै गरिकन कार्यका आधारमा शब्द अथवा पद कति प्रकारका हुन्छन् भनेर आइदिन सक्दछ। वस्तुगत प्रश्नमा ती चाहिँ जम्मा कति प्रकारका, 5 प्रकारका भए। त्यस्तै गरिकन अर्को व्युत्पत्तिका आधारमा, उत्पत्तिका आधारमा कति हुन्छन्, कतिवटा हुन्छन् शब्दहरू भन्दा 2 प्रकारका। एउटा चाहिँ मूल शब्द हुन्छ, त्यसपछि अर्को चाहिँ व्युत्पन्न शब्द। त्यसपछि अब हामी जाउँ विकारी पदमा। हेर्नुस्, विकारी पद भनेको के त भन्दा वाक्यमा प्रयोग हुँदा लिङ्ग, वचन, पुरुष, कारक, विभक्ति, काल, भाव, पक्ष, वाच्य, करण, अकरण, आदर, यिनीहरूका आधारमा रूप परिवर्तन हुन्छ भने त्यस्ता पदहरूलाई के भनिन्छ, विकारी पद भनिन्छ। सम्झिनु होला है। यिनीहरूको रूपमा यदि परिवर्तन भयो भने, रूपायन भयो भने, हामीले 11 कक्षामा अथवा 12 कक्षामा अथवा 10 कक्षा 9 कक्षामा हामीले पढेका हुन सक्छौँ। रूपायन शब्द रूपायन भनेर पढिएको हुन सक्दछ, विशेष गरिकन 11 कक्षामा अथवा म्यानेजमेन्ट लिएर आर्ट्स लिएर पढ्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ 11 कक्षामा पढ्नुभयो होला। साइन्स लिएर पढ्ने जो हुनुहुन्छ उहाँले 12 कक्षामा पढ्नुभयो होला। शब्द रूपायन भनेर पढ्नुभयो होला। त्यो रूपायन भनेकै जति पनि शब्दहरू छन् यदि त्यसको रूप चल्ने काम भयो भने तिनीहरू के भइदिन्छन्, विकारी पद हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तै मको मेरी, छोरोको छोराहरू, छोरी, हैन, यसरी परिवर्तन हुने काम भयो भनेदेखि त्यो के हुन्छ, विकारी पद हो भन्ने बुझ्नु पर्यो। त्यस्तै अब यो विकारी पदहरू जम्मा 4 प्रकारका हुन्छन्। एउटा नाम पद, अर्को चाहिँ सर्वनाम पद, अर्को विशेषण पद र अर्को चाहिँ क्रिया पद। आज म तपाईहरुलाई नाम पदका बारेमा मात्रै चर्चा गर्दछु र त्यसपछि आजको कक्षा अन्त्य गर्दछु। हेर्नुस्, जस्तै अविकारी पदमा हेर्नुस्, अब यो अविकारी पद मध्येको पहिलो हेर्नुस् है त, अविकारी पदमा अर्कोमा जाउँ,
यो अविकारी पद 5 प्रकारको, यसका बारेमा पछि म चर्चा गरौँला। नाम पद र यसका प्रकार तथा पहिचानका बारेमा। संसारमा रहेका जति पनि चिजबिजहरू छन्, पदार्थहरू छन् हैन, तिनको पहिचान गराउने वा तिनलाई बोध गराउने जुन पद हो अथवा शब्द हो त्यसलाई नै के भनिन्छ? नाम पद भनिन्छ। यसलाई संज्ञा पनि भनिन्छ। सम्झिनु होला, नाम पदको पर्यायवाची शब्द के हो? संज्ञा हो। त्यस्तै जस्तैमा रमा, पानी, हुल, रिस यिनीहरू। त्यस्तै अब यो आइदिन सक्छ है तपाईहरुलाई विषयगत प्रश्नमा आइदिन्छ। यहाँ मैले चर्चा गरिराखेको छु, तपाईहरुले के गर्नुस्, यसलाई स्क्रिनशट लिने काम गर्नु होला। अब एकैचोटी भयो भनेदेखि त्यो अप्ठ्यारो हुन्छ। मैले एकैचोटी स्लाइड बनाउने काम गरेको छु, त्यसकारणले विचार गरिदिनुस्। जस्तै नाम पदका कार्यहरू। नाम पदले के काम गर्छ भन्दा यसले वाक्यमा के गर्छ त भन्दा उद्देश्यको काम गर्छ। जस्तै गोपाल खेल्छ, गाई चर्छ। हेर्नुस्, उद्देश्य भनेको के हो? उद्देश्य पद भनेको के त भन्दा क्रियापदले बुझाए अनुसारको वाक्यमा काम गर्ने पद जुन हो त्यो नै के हो त? उद्देश्य हो। अथवा जसका बारेमा भनिन्छ त्यो पद नै के हो त? उद्देश्य पद हो। जस्तै खेल्छ, गोपाल खेल्छ भनेर यहाँ वाक्य रहेको छ। गाई चर्छ भनेर अर्को वाक्य रहेको छ। भने अब खेल्छ क्रियापदले कसका बारेमा बताउने काम गरेको छ भन्दा गोपालका बारेमा बताएको छ। गाई चर्छ भन्दा चर्ने क्रियापदले कसका बारेमा चर्चा गरेको छ? गाईका बारेमा चर्चा गरेको छ। यस कारणले गर्दा गोपाल र गाई चाहिँ के हुन् त? उद्देश्य पद हुन्। यस कारणले गर्दा अब नाम पदको कार्य भनेको के त भन्दा यसले वाक्यमा उद्देश्यको काम गर्दछ, नम्बर 1। त्यसपछि अर्को, यसले सकर्मक क्रियाको कर्म भएर काम गर्दछ। सकर्मक भनेको कर्म लिने जुन क्रिया हो त्यसलाई के भनिन्छ? सकर्मक भनिन्छ। जस्तै हेर्नुस्, ती पनि नाम पद हुन्छन्। कर्मका रूपमा आउने पनि नाम पद हुन्छन्। अथवा कर्म सकर्मक क्रियाको कर्म भएर यसले काम गर्छ। जस्तै म कथा पढ्छु क्रियापद, पढ्ने काम गर्ने को भन्दा यहाँ म चाहिँ उद्देश्य पदका रूपमा छ, कथा चाहिँ कर्म पदका रूपमा रहेको छ। अब यो पद कथा पनि के हो त? नाम पद हो। त्यसकारणले गर्दा यसले के गर्यो त भन्दा सकर्मक क्रियाको कर्म भएर काम गर्छ। त्यस्तै प्रयुष चिया पकाउँछ भन्दा चिया पकाउनेको कसका बारेमा पकाउने काम गर्ने कसका बारेमा भनिएको छ? प्रयुषका बारेमा, उद्देश्य पद। त्यस्तै गरिकन अब पकाउँछ, के पकाउँछ भन्दा चिया यहाँ के भइदियो? नाम पद, कर्म पदका रूपमा यो रहेको छ। त्यस्तै भाइ घाँस काट्छ, यहाँ घाँस पनि कर्म पदका रूपमा रहेको छ। घाँस पद पनि के हो? नाम पद हो। त्यस्तै अर्को हेर्नुहोस्, यसले पूरकापेक्षी क्रियाको पूरक भएर काम गर्दछ। जस्तै ऊ विद्यार्थी हो। अब पूरकापेक्षी भनेको के त भन्दा यसका बारेमा म अलिकति डिटेलमा पछि पढाउने काम गर्दछु क्रियापदका सन्दर्भमा। अहिले यति बुझ्नुहोस्, वाक्यमा सकर्मक र अकर्मक क्रियापद हुँदा पनि अर्थ चाहिँ पुरा हुनुपर्ने हो। तर कतिपय अवस्थामा सकर्मक र अकर्मक क्रिया हुँदा पनि वाक्यको अर्थ पुरा हुँदैन। त्यस्तो पुरा गर्नका निम्ति थपिने जुन पद हो त्यसलाई के भनिन्छ? पूरक पद भनिन्छ। र यहाँ ऊ हो भन्यो भने हाम्रा मनमा प्रश्नहरू आइरहन्छ, के हो? को हो भन्ने आइरहन्छ। त्यसकारणले गर्दा यहाँ ऊ विद्यार्थी हो भनेर वाक्य आइदियो भने अनि मात्रै के भइदिन्छ? वाक्यको अर्थ पुरा हुन्छ। यस कारणले गर्दा यहाँ विद्यार्थी पनि के हो त भन्दा पूरक पद हो। यसले पनि के को काम गरेको छ? नाम पदको काम गरेको छ। त्यसकारणले गर्दा यसले अब नाम पदले के गर्दो रहेछ वाक्यमा भन्दा पूरकापेक्षी क्रियाको पूरक भएर काम गर्दछ। अर्थात् यसले क्रियाको पूरक भएर काम गर्दछ भन्दा पनि भयो। त्यस्तै अर्को हेर्नुहोस्, घ नम्बरमा विशेषणको विशेष्य भएर पनि यसले के गर्दछ? काम गर्दछ। जस्तै अग्लो रूप, कान्छो छोरो, लामो बाटो, सुखी परिवार, जुनेली रात, उखरमाउलो गर्मी। यहाँ रातो अक्षरमा जति पनि दिएका छन् ती सबै के हुन् त? नाम पदका रूपमा रहेको छ। यस कारणले गर्दा विशेषणको विशेष्य हेर्नुहोस्, विशेष्य भनेको के त भन्दा जुन विशेषणले जुन नाम पदको विशेषता बुझाउने काम गरेको छ त्यो चाहिँ के हो त? विशेष्य पद हो। जस्तै यहाँ यो पदमा हेर्नुहोस् है त, अग्लो विशेषण पद हो। त्यसकारणले गर्दा यहाँ रुख चाहिँ के हो त? नाम पद हो। अब रुख पदको के गरेको छ? विशेषता अथवा वर्णन गर्ने काम गरेको छ। यस कारणले गर्दा यो रुख चाहिँ के हो? विशेष्य पद हो, अर्थात् नाम पद हो।
त्यस्तै कान्छो छोरो, छोरो चाहिँ यहाँ के कुन पदका रूपमा रहेको छ? विशेष्य पदका रूपमा रहेको छ अथवा विशेष्य हो। यहाँ कान्छो चाहिँ विशेषण। त्यस्तै लामो बाटो, बाटो नाम पदका रूपमा अर्थात् विशेष्य पदका रूपमा। सुखी परिवारमा परिवार विशेष्य पदका रूपमा। जुनेली रातमा जुनेली विशेषण, रात चाहिँ नाम पद अथवा विशेष्य पद। उखरमाउलो विशेषण अनि गर्मी चाहिँ विशेष्य पदका रूपमा रहेको छ। त्यस कारणले गर्दा नाम पदले वाक्यमा विशेषणको विशेष्य भएर काम गर्दछ। त्यस्तै 9 नम्बरमा यसले सबै कारकको भूमिकामा प्रयोग भई काम गर्दछ। जति पनि कारकहरू छन् 6 वटा कारकहरू छन्। हामी भोलि पर्सि कारकका बारेमा चर्चा गर्दा हामी यसका बारेमा चर्चा गर्दछौँ, सम्झिनु होला। र यसले सबै कारकको भूमिकामा प्रयोग भई काम गर्दछ, चाहे कर्ता कारक होस्, कर्म कारक होस्, करण कारक होस्, हैन। जस्तै आमाले मलाई चम्चाले सिसीबाट कचौरामा घिउ दिनुभयो। अब यो वाक्यलाई यदि हामीले लियौँ भने जस्तै हेर्नुहोस्, यहाँ आमाले कर्ता कारक, मलाई भन्यो भनेदेखि सम्प्रदान कारक, चम्चाले करण कारक, सिसीबाट अपादान कारक, कचौरामा भन्यो भने अधिकरण कारक, घिउ भन्यो भने कर्म कारक, कान्छोको भन्यो भने षष्ठी विभक्तिका रूपमा रहेको छ, सम्बन्ध कारक जसलाई हामी भन्दछौँ। त्यसपछि अर्को हेर्नुहोस्, अब नेपाली भाषाका व्याकरणहरूमा नाम पदलाई दुईटा आधारमा के गरिएको पाइन्छ? वर्गीकरण गरिएको पाइन्छ। एउटा चाहिँ के हो त भन्दा परम्परागत रूपमा र अर्को चाहिँ आधुनिक रूपमा अथवा नवीन पद्धतिका आधारमा। तपाईहरुलाई धेरै पटक सम्झिनु होला, तपाईले प्रश्न हेर्ने गर्नु भएको छ कि छैन, क्वेशन ब्याङ्कमा हेर्नु होला। त्यहाँ चाहिँ के गरिएको छ त भन्दा नामलाई नवीन ढङ्गबाट चर्चा गर्नुहोस् अथवा नाम पदको भाषा वैज्ञानिक तर्फबाट, भाषा वैज्ञानिक माध्यमबाट चर्चा गर्नुहोस् भनेर आइदिएको हुन सक्दछ। नवीन पद्धतिका आधारमा नाम पदका प्रकारहरूका बारे चर्चा गर्नुहोस् भनेर आइदिएको छ विषयगत प्रश्नमा। त्यसकारणले गर्दा नाम पदलाई दुई भागमा वर्गीकरण गरिन्छ, दुईटा आधारमा। एउटा चाहिँ परम्परागत रूपमा, अर्को चाहिँ के हो त नवीन वा आधुनिक आधार रूपमा। अब परम्परागत रूपमा हामीले अहिलेसम्म पढ्दै आएको जे जति प्रकार छ त्यो व्यक्तिवाचक नाम, जातिवाचक, समूहवाचक, भाववाचक, द्रव्यवाचक नाम। अनि त्यसपछि अब हेर्नुहोस् है त व्यक्तिवाचक नाम, मैले यसलाई अलिकति फास्ट गरेँ, सम्झिनु, म फेरि आउँछु यसमा। अब यहाँ हेर्नुहोस्, आधुनिक वा नवीनतम तथा भाषा वैज्ञानिक आधारमा नाम पदको वर्गीकरण, यसलाई छुट्याउने काम गरिएको छ। चेतनाका आधारमा नम्बर 1 मा, यसका आधारमा पनि नाम पद के रहेका छन्? दुई प्रकारका छन्, एउटा सजीव, अर्को चाहिँ निर्जीव। तपाईले डाइरेक्ट सजीव निर्जीव भनेर छुट्याउन सक्नुहुन्छ। सजीव भनेको चाहिँ जीवित प्राण भएका प्राणीहरूलाई जनाउने, जस्तै राम, वकिल, गौँथली, गाई, यिनीहरू। अनि यिनीहरू चाहिँ दुई किसिमका हुन्छन् सजीव नाम, एउटा भाले हुन्छ, अर्को चाहिँ पोथी हुन्छ। त्यस्तै निर्जीव नाम हेर्नुहोस्, प्राण नभएका वा अचेतन पदार्थहरू, धारणा तथा वस्तुलाई बुझाउने नाम चाहिँ के हो? निर्जीव नाम हो। जस्तै घर, पहाड, माटो, काठ, लेखाई, पुराण, कथा, उपन्यास, यिनीहरू। त्यसपछि अर्को सङ्ख्याका आधारमा पनि छुट्याइन्छ, अथवा सङ्ख्य र असङ्ख्य। गर्न सकिने चाहिँ सङ्ख्या भयो, जसलाई हामी काउन्ट गर्न सक्छौँ, त्यसमा जुनसुकै पनि आउन सक्छ, मान्छे पनि आइदिन सक्छ, त्यस्तै गरिकन वस्तु चिजबिजहरू पनि आउन सक्छन्, जुनसुकै पनि आउन सक्छ। त्यस्तै असङ्ख्य नाम हेर्नुहोस्, गणना गर्दा गन्न नसकिने नाम चाहिँ के हो त? असङ्ख्य नाम हो। जस्तै यसलाई चाहिँ के गर्न सकिने त भन्दा वेट गर्न सकिने, यस्तो किसिमको। जस्तै सुन, चाँदी, पानी, तेल, माया, दया, लेखाई, बथान, यिनीहरू चाहिँ के हुन्? असङ्ख्य नाम। अब नोटकरमा सम्झिने, असङ्ख्य र असङ्ख्य नाम अन्तर्गत चाहिँ व्यक्तिवाचक, जातिवाचक, भाववाचक, द्रव्यवाचक, समूहवाचक नामहरू चाहिँ पर्दछन्। तपाईले यति बुझ्नुहोस्। त्यसपछि अर्कोमा जाउँ। अब प्राणी वर्गका आधारमा एउटा हेर्नुहोस्, मानवीय नाम, अर्को चाहिँ मानवेतर नाम। मानवीय भनेको केवल मान्छेलाई, मानव वर्गलाई मात्र बुझाउने नाम चाहिँ के हो? मानवीय नाम हो भने, अर्को चाहिँ मानवेतर भनेको जीव जन्तु वर्गलाई मात्रै बुझाउने नाम चाहिँ के हो त? मानवेतर नाम हो, अथवा मान्छेदेखि बाहेकका प्राणी वर्गहरू अथवा जीव जन्तुहरू जति पनि छन् त्यसलाई बुझाउने। त्यसपछि अर्को दृष्टिका आधारमा अथवा हेराइका आधारमा, एउटा चाहिँ मूर्त नाम, अर्को चाहिँ अमूर्त नाम। हेर्नुहोस्, रूप र आकार हुने अथवा जसलाई हेर्न सक्नुहुन्छ, जसलाई छुन सक्नुहुन्छ, अथवा जसलाई मापन गर्न सकिन्छ, त्यस्ता नामहरू नै के हुन् त? मूर्त नाम हुन्। जस्तै बाँदर, मान्छे, यसमा चाहिँ के भइदियो त भन्दा
मानवीय पनि आइदियो, मानवीयता पनि आइदियो, त्यसपछि द्रव्यवाचक पनि आइदियो, परिमाणबोधक पनि आइदियो, सम्पूर्ण आइदियो। त्यसपछि अर्को हेर्नुहोस्, अमूर्त नाममा स्पर्श गर्न नसकिने अगोचर अस्पर्शीय नामहरू चाहिँ के हुन् त? अमूर्त नाम हो। यिनीहरू सम्झिनु होला। र यो अमूर्त नाम चाहिँ के हो त भन्दा भाववाचक नामहरू जति पनि छन् तिनीहरू अमूर्त नाम हो। अब यसलाई आजलाई धेरै मैले कक्षा लिएँ, तपाईहरुको समय आज सर हस्, थ्याङ्क यू हजुर, थ्याङ्क यू भेरी मच सर। आज अलिकति लामे राजेन्द्र सर, आज हजुर आज मैले अलिकति बढी नै गरेँ। हैन ठिक छ सर, अब यिनीहरूको कोर्स अलिकति टाइट छ, जानै पर्छ हजुर। हो मैले त्यही भन्न खोजेको। भएन भनेदेखि तपाईहरुसँगबाट एउटा मैले सल्लाह लिएँ, यदि शनिबार तपाईहरु समय दिन सक्नुहुन्छ? हुन्छ सर, शनिबार नि पढाइ हुन्छ नि त। हुन्छ है। बेलुकाको समय 4 देखि 5 अथवा 5 देखि 6 राजेन्द्र सरसँग एकपटक सम्पर्क गर्नु होला। उहाँले मलाई सम्पर्क गराउनुहुन्छ अनि त्यसपछि सुरुवात गर्नुलाई हामी कन्ट्याक्टमै रहन्छौँ है। यो चाहिँ